त्यसको निम्ति भक्तपुर नगरपालिकाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले सुरुमै चिनिया ल्यायमा हेऱ्यौँ कि कम हुँदै एउटा चन्द्र हुँदै सेतो बक्सिङ चिनियाको सेतो बक्सिङसँग मेल राख्नु रहेछ, राम्रै छ। र हाम्रो यो बुद्धिचाल प्रतियोगितालाई हामीले विश्वको नक्सामा अक्षांश र देशान्तरलाई कोठा कोठाको हिसाबले हामीले हेऱ्यौँ भनेदेखि झन्डै झन्डै यो एक प्रकारको लडाइँले खेलकुदलाई हामी लडाइँ र राजनीतिक सङ्घर्षको पूर्वाभ्यास या रियल्सर भनेको खण्डमा अतिशयोक्ति नहोला। र बुद्धिचालका एकदम घग्राम खेलाडीहरू खेलिरहँदाखेरि आफ्नो देश घुमेको पनि थाहा थियो। त्यो बुद्धिचालको खेलले त्यो राजाले फाइदा भएन, आफ्नो देशै घुम्यो। यसको कारण बुद्धिचाल खेल नराम्रो होइन, बरु आत्मकेन्द्रित भावनाबाट आफ्नो शिकार भएको भन्नुपर्छ। त्यस कारण हाम्रा नेपाली खेलाडीहरूले पनि टेबलमा खेल खेलमा त हामी जितौँला, तर हाम्रो देश गुम्यो भने आश्चर्य मान्नु पर्दैन। त्यस कारण हाम्रो हरेक खेललाई हामीले हाम्रो देशसँगै तुलना गर्नुपर्ने लडाइँ नै हो भन्ने कुरा हामीले बुझ्नै पर्छ। उदाहरणको निम्ति हामी फुटबल खेल्दा होल्ड गर्ने भनेको हाम्रो जीवनको उद्देश्य पुरा गर्ने र कुनै देशको उद्देश्य पुरा गर्ने होला। भारतको नेपालसँग खेलमा नेपालै खाने होला, जसरी सिक्किम खाइदियो र आफ्नो सेना पठायो बङ्गलादेशमा, साथसाथै श्रीलङ्कामा 20-25 वर्ष विरुद्ध चलाइदियो। यसकारण नक्सामा हामीले हेर्दा चेस बोर्डलाई हेरे जस्तै हुन्छ। अहिले हामीले हेरौँ